नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ठुलै तामझाम सहित नेकपा एमालेको विधान महाधिवेशन गोदावरीमा सुरु। पदाधिकारीमा हेरफेर गर्दै वैचारिक अवधारणा र आगामी कार्यदिशाबारे महाधिवेशनमा छलफल गरिने। पार्टी कब्जा गर्ने असफल प्रयासपछि प्रचण्डले एमाले फुटाएको ओलीको निष्कर्ष। आफू नयाँ जनयुद्धको खोजीमा रहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। 1.5 वर्षपछि नेपाल भारत सीमा नाका खुल्यो। चाडपर्व लक्षित व्यापार व्यवसाय गर्न स्थानीयलाई सहज। पर्यटक आगमन सुचारू हुने अपेक्षा। उत्तर कोरियाद्वारा राष्ट्रसङ्घको आदेश समेतलाई लट्याउँदै मिसाइल परीक्षणलाई निरन्तरता। 1 महिनामै 4थो मिसाइल परीक्षण। क्षेत्रीय सुरक्षामा अस्थिरता बढाएको अमेरिकी भनाई। र IPL T20 क्रिकेटमा आज ललितपुर प्याट्रियट्स र चितवन टाइगर्सको जित। वारियर्स र पोखरा राइनोज पराजित। जितसँगै चितवन अङ्क तालिकाको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। नेकपा एमालेको प्रथम विधान महाधिवेशन सुरु भएको छ। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा आयोजित सो विधान महाधिवेशन पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पानसमा बत्ती बालेर र मोबाइलको बटन थिचेर लोगो अनावरण गरेर उद्घाटन गर्नुभएको हो। विधान महाधिवेशनमा देशभरका 6000 भन्दा बढी प्रतिनिधिहरू सहभागी भएका छन्। एमालेले पदाधिकारीमा हेरफेर गर्ने प्रस्ताव गरेको छ। अब उपमहासचिव पद रहने छैन भने उपाध्यक्ष 5 जना र सचिव 6 जना रहनेछन्। 3 दिनसम्म चल्ने महाधिवेशनको पहिलो दिन उद्घाटन सत्रमा आज नै अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव एवं संगठन विभाग प्रमुख विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पेश गर्नुभएको छ। शनिबार समूहगत रूपमा छलफल गरी आवश्यक सुझाव सहित ती प्रतिवेदनहरू पारित हुनेछ। एमालेले पहिलो पटक पार्टीको नीति निर्माणमा केन्द्रित भएर विधान महाधिवेशन आयोजना गरेको हो। एमालेको राष्ट्रिय महाधिवेशन मङ्सिरको दोस्रो साता आयोजना हुनेछ। पार्टीको 9औं महाधिवेशन नेतृत्व चयनमा मात्रै सीमित रहेको भन्दै नीति, सिद्धान्त र विचारमा पर्याप्त छलफल गर्न एमालेले विधान महाधिवेशन सुरु गरेको छ। पहिलो पटक गरिएका महाधिवेशनमा देशभरबाट अहिलेसम्मकै धेरै प्रतिनिधिहरू बोलाइएका छन्, जसले विधान महाधिवेशन भन्दा शक्ति प्रदर्शनको झल्को दिइरहेको छ। एक रिपोर्ट। नेकपा एमालेले शुक्रबारदेखि निकै धुमधाम र तडक भडकका साथ विधान महाधिवेशन सुरु गरेको छ। ललितपुरको गोदावरी स्थित नवनिर्मित सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा देशभरबाट उपस्थित 6000 भन्दा बढी नेता कार्यकर्ताको भेटभाटका बीच निकै तामझामपूर्ण रूपमा विधान महाधिवेशन सुरु भएको हो। दृश्य हेर्दा कुनै विधान महाधिवेशन भन्दा पनि ठूलो चुनावी सभा वा महाधिवेशनकै झल्को दिने गरी साज सजावट गरिएको थियो। टेन्डर नै आह्वान गरेर करिब 6000 प्रतिनिधिका लागि थरीथरीका खाना र खाजाको व्यवस्था र नाचगानको उत्तिकै रमझम विधान महाधिवेशनमा देखिन्थ्यो। काठमाडौँदेखि नै सार्वजनिक स्थल र पोलपोलमा अध्यक्ष केपी शर्मा ओलीका ठूला ठूला तस्बिर अङ्कित ब्यानरहरू टाङ्गिएका छन्। विगतमा राष्ट्रिय महाधिवेशनबाट नीति र नेतृत्व टुङ्ग्याउँदै आएको एमालेले यसपटक विधान र नीति छलफल गर्न अलग्गै महाधिवेशन आयोजना गरेको हो। विधान महाधिवेशन आयोजना गरिरहेको यस घडीमा नेपाली कम्युनिस्ट आन्दोलन समक्ष नयाँ चुनौती र प्रतिकूलताहरू थपिएका छन्। विशाल सम्भावना सहित भएको पार्टी एकीकरण भङ्ग भएको छ। कम्युनिस्ट पार्टीका नाममा केही व्यक्तिहरूले आन्दोलनलाई नै बदनाम गर्ने काम गरेका छन्। नेकपा एमालेबाट केही व्यक्तिहरू बाहिरिएका छन्। उनीहरूले संगठनात्मक अराजकता, पदलोलुपता र फुटलाई प्रश्रय दिइरहेका छन्। पार्टीको विधानमाथि छलफल गर्न आयोजित महाधिवेशनमा अहिलेसम्मकै सबैभन्दा धेरै प्रतिनिधिहरू बोलाइएका छन्। यसले महाधिवेशनमा विधान र वैचारिक छलफल भन्दा पनि बढी शक्ति प्रदर्शन गर्न खोजिएको देखिन्छ। किनकि पार्टी विभाजन भएर संगठन र नेता कार्यकर्ता छताछुल्ल भएका बेला अध्यक्ष ओलीले महाधिवेशनबाट पार्टी र आफ्नो पक्षमा थप शक्ति सञ्चय गर्ने उद्देश्य विधान महाधिवेशनमा देखाउन खोजेको देखिन्छ।
नीति र विधि निर्माणका लागि विधान महाधिवेशन सम्पन्न गर्दैछौँ र नेतृत्व चयन गर्न राष्ट्रिय महाधिवेशनको तयारीमा छौँ। राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिहरूको ध्यान नेतृत्व चयनमा केन्द्रित हुने र पार्टी जीवनलाई हरदम दिशानिर्देश गर्ने नीति निर्माण र विधान संशोधनको विषयमा प्रतिनिधिहरूको रुचि कम हुने अनुभवको आधारमा यो नयाँ व्यवस्था गरिएको हो। विधान महाधिवेशनमा पेश गरिएको दस्तावेज अनुसार अब एमालेमा 1 जना अध्यक्ष, 5 जना उपाध्यक्ष, 1 महासचिव र 6 सचिव रहनेछन्। उपमहासचिव पद भने 10औं महाधिवेशनबाट खारेज गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै 212 सदस्य सहित 225 सदस्यीय केन्द्रीय कमिटी निर्वाचन गर्ने प्रस्ताव गरिएको छ। 70 वर्षीय उमेर हद र नेतृत्वमा मात्र 2 कार्यकालको प्रस्ताव एमालेका लागि विशेष देखिन्छ। तर विधान संशोधनको विषय सामूहिक मानिए पनि अध्यक्ष ओलीले आफ्नो विकल्प रहित र आफू अनुकूल बनाएको टीका टिप्पणी पार्टीभित्रै भइरहेका छन्। फलत हाल एमाले भित्र देखिएको 3 वैचारिक धारको मत भिन्नताकै बीच थालिएको विधान महाधिवेशनमा नीतिगत सुधार भन्दा अध्यक्ष ओलीको देवत्वकरण र आगामी चुनावलाई लक्षित गरी शक्ति प्रदर्शनको सन्देश दिन खोजेको स्पष्ट देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बेके थापा, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कब्जा गर्ने प्रयास असफल भएपछि पुष्पकमल दाहालले पार्टीलाई विभाजन गर्ने काम गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सके पार्टी कब्जा गर्ने, नसके विभाजन गर्ने प्रचण्डको सोच र व्यवहारका कारण एकीकरण प्रक्रिया निष्कर्षमा नपुगी टुङ्गिएको बताउनुभयो। पार्टीको विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदन पेश गर्दै उहाँले माधव नेपालको कुण्ठा, निहित स्वार्थ र विभाजनकारी क्रियाकलापले पनि पार्टी विभाजनमा ठूलो भूमिका खेलेको बताउनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने प्रयास जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। महाधिवेशनमा ओलीले 44 पृष्ठ लामो प्रतिवेदनको सारसहित सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र अदालतको आलोचना गर्नुभएको छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नयाँ जनयुद्धको खोजीमा रहेको बताउनु भएको छ। पछिल्लो समय प्रतिक्रियावादीले माओवादी आन्दोलन र उपलब्धिलाई घेरा हाल्ने, सखा पार्न खोजिएको भन्दै त्यसको प्रतिरोध गर्न नयाँ जनयुद्धको खोजीमा रहेको दाहालको भनाइ छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले पोहोर सालदेखि माओवादीलाई घेरा हाल्ने र परिवर्तनलाई तोड्न खोजेको भन्दै जनयुद्धको खोजीमा रहेको बताउनु भएको हो। सारथ पुष्पकमल दाहाल प्रचण्डकै वरिपरि नेपालको राजनीति घुमिरहेको देखिन्छ। तर प्रचण्ड बेला बेला आफै भक्कान्ने र कार्यकर्तामाझ हतोत्साहित देखिने गर्छन्। पछिल्लो समय आत्मबल थप कमजोर बनाएको देखिने प्रचण्डमा पराजयको झल्को किन देखिन्छ त? एक रिपोर्ट। पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डका अभिव्यक्तिहरू लगभग पराजित मानसिकताको प्रभाव झैं देखिन्छन्। बिहिबार मात्रै काठमाडौँमा विद्यार्थीहरूमाझ प्रचण्ड यसरी भकानिए कि आफू आत्महत्या वा लडाईँको दोसाँधमा रहेको अभिव्यक्ति दिए। आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा, त मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रच भएर आफूले आफैलाई सुसाइड गर्न पर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथी हो। मार्क्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नु भएको होला। सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले। उनका शुभचिन्तकहरूले प्रचण्डको त्यो बोलीमा सद्भाव देखाए भने आलोचकहरूले प्रचण्डमा पराजित मानसिकता हावी भएको टिप्पणी गरे। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने प्रचण्डलाई रुन्चे नेताको उपमा दिएका छन्। त्यसको भोलिपल्टै आफूलाई सबैभन्दा बढी प्रतिस्पर्धी ठानेका कठोर नेता मानेका केपी शर्मा ओलीले प्रचण्डको अभिव्यक्ति आएको भोलिपल्टै आफूले सबैभन्दा बढी प्रतिस्पर्धी ठानेका कठोर नेता मानेका केपी शर्मा ओलीले नै प्रचण्डलाई रुन्चे नेता भनेर उडाइदिएका हुन्। प्रचण्डले अहिले मात्रै होइन, पहिलेदेखि नै बढी भावुक हुने र कार्यकर्तासँग समवेदना बटुल्ने चेष्टा प्रेरित अभिव्यक्ति दिने गरेका छन्।
कतिपयले प्रचण्डलाई यस्तो अभिव्यक्ति दिन माहिर नेताको रूपमा लिने गरेका छन्। कहिले पार्टी विघटन गर्छु, कहिले मलाई सिद्ध्याउन खोजियो, अब भौतिक आक्रमणमै उत्रौं भन्दै कार्यकर्ता उचाल्ने काम पनि प्रचण्डले बेला बखत गर्दै आएका छन्। जनयुद्धको मैदानमै हुँदा होस् वा शान्तिपूर्ण राजनीतिको फोरममा होस्, प्रचण्ड रोएको थुप्रै उदाहरणहरू छन्। कतै प्रचण्डको भावुकताभित्र मानसिक रोग पनि सँगसँगै विकास त भइरहेको छैन भन्ने प्रश्न धेरैमा उब्जिएको छ। अलिकति सेन्टिमेन्ट जित्ने, जनताको भावुक भइदिने, त्यो पनि एउटा रणनीति पनि हुनसक्छ उहाँको, होइन? तर उहाँ निराश हुनुहुन्छ, दुःखी हुनुहुन्छ, त्यसलाई त हामीले नकारात्मक रूपमा त लिनुहुन्न। एउटा मान्छे हो, मान्छे स्वभावैले कहिले खुसी हुन्छ, कहिले दुःखी हुन्छ, सबैको मन हुन्छ। मान्छे प्रचण्ड त फलामको मान्छे त पक्कै पनि होइन, उहाँका पनि दुःख पीडाहरू छन्, समस्याहरू छन्, पारिवारिक समस्याले पनि असर गरेको हुनसक्छ, होइन? तर उहाँ पीडामा हुनुहुन्न, यो चाहिँ देखावटी नै हो, नाटकै गरेको भनेर पनि भनिहाल्ने अवस्था छैन। पछिल्ला राजनीतिक घटनाक्रमहरू हेर्ने हो भने संसद विघटन र पुनर्स्थापनाको सङ्घर्षमा ओली विरुद्ध कठोर सङ्घर्षमा प्रचण्ड केन्द्रित थिए। ओली सरकार ढालेर नयाँ सरकार गठन गर्नेदेखि एमाले विभाजनसम्ममा प्रचण्डको भूमिका घाम जत्तिकै छर्लङ्ग छ। त्यसो त ओली प्रचण्ड एकअर्कामा सत्तो सराप गर्न माहिर देखिएका छन्। ओलीसँगको टकरावकै कारण प्रचण्डमा निराशा बढिरहेको कतिपयको ठम्याइ छ। तर जे होस्, पुष्पकमल दाहाल प्रचण्ड 2063 सालमा विस्तृत शान्ति सम्झौता भएदेखि खुला राजनीतिको केन्द्रमा छन्। उनी आफैले दाबी गर्छन् कि विस्तृत शान्ति सम्झौताको एक जीवित हस्ताक्षरकर्ताको हैसियतले मै हो राजनीतिको केन्द्रबिन्दु। तर उनको पछिल्ला अभिव्यक्ति हेर्ने हो भने चाहिँ आफूले राजनीतिको केन्द्रबिन्दु दाबी गर्ने प्रचण्ड बढी हतोत्साहित, पराजित मानसिकता र शिथिलताको शिकार बनेको धेरैले बुझ्ने गरेका छन्। सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा 4 पूर्व प्रधान न्यायाधीशलाई सफाई दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश सपना मल्ल प्रधानको संयुक्त इजलासले माग दाबी नपुग्ने फैसला सुनाएको थियो। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको वक्तव्य दिएका पूर्व प्रधान न्यायाधीशहरूले संयुक्त वक्तव्य दिएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले अर्थतन्त्रको मूल आधार कृषि क्षेत्र भएकोले कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराउनु पर्ने बताउनु भएको हो। उहाँले विदेश जान बाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी रोजगारीको अवसर सुनिश्चित गर्नुपर्ने अहिलेको खाँचो रहेको बताउनु भयो। उहाँले मुलुकको समग्र विकासलाई नागरिकको आकांक्षा अनुरूप शीघ्रता दिनुपर्ने खाँचो रहेको पनि बताउनु भयो। हाम्रो अर्थतन्त्रको मूल आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्दछ। देशभित्र अवसर नपाई विदेशिन बाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी गुणस्तरीय रोजगारीको अवसर सुनिश्चित गर्नुपर्ने अहिले खाँचो रहेको छ। एकातिर हामीले मुलुकको समग्र विकास प्रक्रियालाई नागरिकको आकांक्षा अनुरूप तीव्रता दिनुपर्ने खाँचो छ भने अर्कोतिर विकासमा नयाँ चुनौतीहरूको सामना पनि गर्नु परिरहेको छ। राष्ट्रपति भण्डारीले विद्यार्थीहरूलाई उपलब्ध गराइँदै आएको दिवा खाजाका लागि स्थानीय उत्पादनलाई समावेश गर्ने विषयमा जनप्रतिनिधिमूलक संस्था र शैक्षिक संस्थाको बीचमा आवश्यक सहकार्य र समन्वय हुनुपर्ने समेत बताउनु भयो। नागरिक उड्डयन सम्बन्धी समस्या र समाधान उपसमितिले हवाई जहाजमा देखिएका प्राविधिक समस्याका सम्बन्धमा छलफल गरेको छ। आज सिंहदरबारमा बसेको उपसमितिको बैठकले पछिल्लो समय हवाई जहाजमा देखिएका प्राविधिक समस्याहरूको बारेमा चासो राखेको हो। एक रिपोर्ट। यसै साता बुद्ध एयरमा देखिएको प्राविधिक समस्यापछि नागरिक उड्डयन सम्बन्धी समस्या र समाधान उपसमितिले नेपालको उडान सुरक्षाबारे छलफल गरेको छ।
छलफलका क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले केही दिनअघि बुद्ध एयरमा देखिएको समस्या त्रुटिवश भएको बताएको छ। सो घटनाबारे अहिले विभागीय मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछानेको नेतृत्वमा अनुसन्धान चलिरहेको छ। अनुसन्धानका क्रममा सहसचिव लामिछानेले विमान मेसिनबाट चल्ने भएकाले कहिलेकाहीँ यस्ता समस्याहरू देखिनु स्वाभाविक भएको बताएका छन्। हेर्दाखेरि अस्तिको जुन घटना हो एउटा चाहिँ प्रिन्सिपल्ली हेर्दाखेरि दुर्घटना कसरी घट्छ भन्ने कुरामा यो हजारौँ घटनाहरू अब यो मोबाइल चिज हो। अब बसिराख्ने चिज नभए यो त चाहिँ जब इन्जिन स्टार्ट हुन्छ त्यसपछि त्यसमा चाहिँ घटनाहरू घट्न सुरु भइहाल्छ। त्यसमा हरेक चिज त्यहाँ घुमिरहेको हुन्छ, चलिरहेको हुन्छ, त्यहाँ मिसिन हुन्छ, मान्छे हुन्छ, आकाश अब यो चाहिँ इन्भाइरोमेन्ट बादल हुन्छ, धेरै चिजको चाहिँ अब त्यो इन्टरेक्सन हुने हुँदाखेरि अब घटनाहरू घट्ने सम्भावना भइरहन्छ। छलफलमा नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो क्षेत्रबाट कतै पनि कमजोरी नगरेको भन्दै चोखिने प्रयास गरेको छ। तैपनि नागरिक उड्डयन प्राधिकरणलाई हित हुने गरेर राम्रो सुझाव आए सहर्ष स्वीकार गर्ने उनको तर्क छ। हाम्रो पार्टबाट हामीले कहीँ कतै कमजोरी छोडेका छैनौँ। विगतको घटनाहरू म भन्न चाहन्न, तर अहिले यो टिम जुन छ राजनीतिको टिम लगायतका टिमहरू प्लस हामीले बाहिरबाट पनि हायर गरेका छौँ। डिआरडी एउटा सरहरू जस्ता टिम जुन आर्मीसीमा विगत 30 वर्षदेखि बोइङ चलाएर आउनुभयो उहाँको टिम एउटा छ, उहाँले आफ्नो काम गरिरहेको छ। अझै पनि हो म्यानेजरहरूको चाहिँ एउटा चाहिँ धन्यवाद दिन्छ। यस्तो मिटिङले कुनै एउटा राम्रो कङ्क्रिट सुझाव आयो भने त्यसमा हामी अमल गर्छौँ। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका सहयोगी राजु श्रेष्ठले बुद्ध एयरको बारेमा अनुसन्धान भइरहेकाले केही भन्न नमिल्ने बताए। उनले जहाज किन्ने बेलामा हरेक जहाजको पाट पूर्जा ल्यान्डिङको आयु तोकेको हुने भन्दै त्यसै आधारमा रहेर छानबिन टोलीले अनुसन्धान गरिरहेको बताए। जहाजको मर्मत जहाज बन्ने बेलामा जुन किसिमको उसको डकुमेन्ट त्यो निर्माता कम्पनीले सिफारिस गरेर त्यो देशले स्वीकृत गरेको हुन्छ, त्यो भनेको त्यसको परिधि सीमा त्यो भयो। त्यही सीमाभित्र बसेर हाम्रो एयरलाइन्सका साथीहरूले त्यो जहाजको मर्मत सम्भार कार्यक्रम गर्नुहुन्छ। यति एयरलाइन्स प्रणालीका अपरेसन्स म्यानेजर गोविन्द पौडेलले हरेक विमान उड्नुभन्दा अगाडि इन्जिनहरूले चेक गरेपछि मात्रै उड्ने भएकाले हालै भएको बुद्ध एयरको घटना अपवाद भएको बताए। कहिलेकाहीँ यस किसिमका घटनाहरू सबै परीक्षण गरिसकेपछि पनि हुने उनले बताए। त्यसैले यो उड्ने विषयमा र मेन्टेनेन्स गर्ने विषयमा चाहिँ देयर इज रेगुलेसन, देयर आर रेगुलेसन, त्यस्तै होइन। त्यसले गर्दा एक दिनभरिलाई एक ठाउँमा चेक गरेपछि त्यो अझै फेरि चेक गरिराख्नु पर्दैन। जस्तो भैरवाड दिन हेर्दा उयो भनेर अहिले भर्खर मान्यले आएको त्यो चाहिँ हुन्छ। किनभने एक दिनभरिलाई 24 घण्टा 12 घण्टा 6 घण्टा सर्टिफाई गरेका हुन्छ, त्यतिसम्म फेरि चेक गर्नु पर्दैन। छलफलका क्रममा सरोकारवालाहरूले बुद्ध एयरमा कहिलेकाहीँ समस्या देखिनुलाई ठूलो समस्या भन्न नमिल्ने तर्क गरेका थिए। यस्तै उनीहरूले 15 वर्षको इतिहासमा पहिलो पटक पाङ्रा ननिस्कने समस्या आएको भन्दै यसै समस्यालाई लिएर दण्ड दिन नमिल्ने र नियमन गर्ने निकायले तोकेको भन्दा धेरै उडान भरेमा समस्या आइरहने औल्याएका थिए। यद्यपि बुद्ध एयरको विमानमा देखिएको समस्याको निर्क्युल नभइसकेकाले अनुसन्धान भने जारी छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 898 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर गरिएको 10,113 पीसीआर परीक्षणमा आज थप 898 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 938 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमणबाट थप 13 जनाको मृत्यु भएको छ। योसँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,148 पुगेको छ। प्रदेश नम्बर 2 अन्तर्गत नेपाल भारत नाकाका भन्सारहरू आजबाट सुचारू भएको छ। 1.5 वर्षपछि सरकारले यात्रु सहितको भारतीय नम्बर प्लेटको सवारी साधनलाई नेपाल प्रवेशका लागि अनुमति दिएको हो। कोरोना महामारीका कारण सरकारले भारतीय नम्बर प्लेटको गाडीलाई 2076 चैत्र 10 गतेदेखि नेपाल प्रवेशमा प्रतिबन्ध लगाएको थियो। तर मन्त्री परिषदको निर्णयपछि शुक्रबारदेखि भारतीय नम्बर प्लेटको निजी सवारी साधनलाई यात्रुसहित नेपाल प्रवेश सुचारू गरिएको छ। स्थलमार्ग हुँदै नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनका चालक तथा यात्रुहरू नेपाल सरकारले कोरोना संक्रमणलाई लिएर तयार पारेको स्वास्थ्य सम्बन्धी मापदण्ड पूरा गरी आएको खण्डमा
भन्सार काट्न सुरु गरेको भन्सार कार्यालय मलङ्गवाले जनाएको छ। 1.5 साल से बंद रहे, आम पब्लिक के लिए तो सुविधा हो गए। किसी को काठमांडू जाना है, जनकपुर जाना है, जहाँ भी जाना है 4 चक्का अगर से खोल लिया तो इसमें अच्छी बात है कि खराब बात है? आज भन्सार जो है सो पूरा खुल गया है, लोगों को आने जाने में सारा सहूलियत होगी। दोनों तरफ के लोग जो है सो परेशान थे, एक दूसरे के मित्रतापूर्वक व्यवहार था, फिर भी लोग आ जा पा नहीं रहे थे। भन्सार कार्यालयका अनुसार नेपाल प्रवेश गर्नुभन्दा 72 घण्टाभित्र कोभिड-19 को परीक्षण रिपोर्ट नेगेटिभ हुनुपर्ने, नेपाल आउने व्यक्तिले इन्टरनेशनल ट्राभलर अनलाइन एराइभल फारम भरेको र सोको प्रिन्ट साथमा लिएर आएका भारतीय नागरिकले ल्याएको सवारी साधनको भन्सार काटिनेछ। यात्रुहरूको नेपाल प्रवेशलाई सरकारले तोकेको कोभिड प्रोटोकल सावधानी शर्त भने अनिवार्य गरिएको छ। माथिल्लो निकायको आदेशपछि शुक्रबार बिहानदेखि यात्रुसहित भारतीय निजी सवारी साधन नेपाल प्रवेश खुल्ला भएको भन्सार कार्यालय मलङ्गवाले जनाएको छ। अब एउटातिर भारततर्फका कस्टमवालाहरू अथवा भन्सारवाला अथवा एसएसबी वालाले पनि भन्छ कि हाम्रो माथिबाट आदेश आइरहेको छैन, आउने बित्तिकै हामी पनि खोलिदिन्छु। तब यो भारतीय सुरक्षाकर्मी अथवा कस्टम भन्सार विभागको हाकिमहरूलाई हामीले अब सम्पर्क गरेर कि चाँडोभन्दा चाँडो यो उतातर्फको पनि यो ब्यारियर खोलिदिनुहोस् भनेर आग्रह गर्ने वाला छौं। आफूहरू बिहानैदेखि तयारी अवस्थामा रहेको तर भारतीय पक्षले सीमामा लगाएको ढाट बेरियर नखोलेकाले एउटा पनि सवारी साधनको भन्सार नकाटिएको कार्यालयले जनाएको छ। भारतीय कस्टमका अनुसार बेरियर खोल्न गृह मन्त्रालयबाट आदेश नआएकाले नखोलेको बताए। कोरोना प्रोटोकल पालना गरेर यात्रु बोकेका भारतीय नम्बर प्लेटका जीप, कार, मोटरसाइकल जस्ता सवारी साधन नेपाल प्रवेश गर्न सक्नेछन्। असोज 5 गते सरकारले विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश 2078 जारी गरेको छ। सोही अनुसार नाकाहरूमा सहज बनाइएको छ। अब आवत जावतमा सहज भएको छ भने दुई देशबीच पर्यटक आगमन पनि वृद्धि हुने अपेक्षा गरिएको छ। मनोज यादव, सर्लाही। पूर्व युवरागी हिमानी शाहले गरिबी निवारणका लागि दिगो घरेलु उद्योगको स्थापना जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व युवरागी शाहले आज आफ्नो जन्मदिनको अवसर पारी दिगो घरेलु उद्योग सञ्जाल निर्माणका लागि हिमानी ट्रस्टले लक्ष्य बनाएको बताउनु भयो। आय आर्जनको लागि दिगो घरेलु उद्योगको सञ्जाल स्थापना गरी सो मार्फत युवा र महिला वर्गको गरिबी निवारणमा टेवा सेवा प्रदान गर्ने पनि कोषको विविध लक्ष्यहरूमध्येको एक लक्ष्य रहेको छ। शाहले नेपालबाट भइरहेको प्रतिभा पलायन रोक्नुपर्ने पनि बताउनु भएको छ। पत्रकार भेटघाटकै क्रममा नवलपरासीका बाढी पीडितलाई राहत वितरण पनि गर्नुभएको छ। कोष मार्फत नवलपरासीका 500 बाढी पीडित परिवारलाई खाद्यान्न सहयोग गर्नुभएको छ। कोषले मानवीय बाल श्रम नयाँ नेपाल अनाथालय र सोलु बाल कल्याण आश्रममा रहेका बालबालिकाका लागि पनि खाद्यान्न सहयोग गरेको छ। त्यसैगरी राष्ट्रिय जनजागरण समाज सुधार आश्रमका 44 बालबालिकाका लागि लुगा सहयोग गरिएको छ। अब आर्थिक समाचार। धितोपत्र बजारमा यस साता शेयर कारोबार मापक नेप्से परिसूचक उतार चढाव पूर्ण रह्यो। यस साताको कारोबारमा बुधबार बाहेक अन्य सबै दिन नेप्सेमा उच्च अङ्कको गिरावट आयो। नेप्से सूचकमा मात्र नभई यो साता कारोबार रकममा पनि गिरावट आएको छ। मौद्रिक नीति आए यता नेपाली शेयर बजारबाट लगानीकर्ताले 7.25 खर्बभन्दा बढी गुमाइसकेका छन्। एक रिपोर्ट। यो साता नेपाली शेयर बजारमा खासै उल्लास देखिएन। बजारमा अघिल्ला साता चाहिँ सकारात्मक र नकारात्मक दुवै समाचार फैलिए, जसका कारण केही दिन नेप्से परिसूचकमा उच्च अङ्कको सुधार भयो भने अधिकांश दिन उच्च अङ्कको गिरावट पनि देखियो। नेप्से सूचकले मात्र नभएर यो साता बजारलाई कारोबार रकमले पनि साथ दिएन। केही महिना अघिसम्म दैनिक कारोबार रकम 20 अर्ब नाग्ने गरेकोमा यो साताको 5 दिनको कारोबार रकम जोड्दा पनि 26 अर्ब 9,51,63,000 मात्रै पुगेको छ। औसतमा दैनिक कारोबार यो साता 5 अर्ब 21,90,32,000 मात्र भएको छ। कारोबार बढ्न नसक्दा बजार पनि माथि जान नसकेको कतिपयको बुझाइ छ।
अझ साताको अन्तिम कारोबारको दिन त 7 महिना यताकै न्यून कारोबार भयो। बिहिबार नेप्सेमा 3 अर्ब 70 करोड रुपियाँ बराबरको सेयर किनबेच भयो। यसअघि गत 2077 चैत 14मा 3 अर्ब 37 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। त्यस यता कुनै दिन पनि उक्त रकमभन्दा कमको कारोबार भएको थिएन। यो साता 5 दिन खुलेको सेयर बजारमा 4 दिन उच्च अङ्कको गिरावट आउन पुग्यो भने साताको चौथो कारोबारको दिन बुधबार भने नेप्से सूचकमा 50 अङ्कको सुधार आएको थियो। साताभर नेप्से सूचक 186.26 अङ्कले घट्दै 2633.42 बिन्दुमा आइपुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षका लागि मौद्रिक नीति ल्याएको अघिल्लो दिन नेपाली शेयर बजार सूचक नेप्से 3179 बिन्दुमा थियो। तर बजार मैत्री नीति नआउँदा नेप्से सूचक त्यसयता निरन्तर घटिरहेको छ। मौद्रिक नीति आए यता नेपाली शेयर बजार 30 वटा कारोबार दिन खुलेको छ। यो बीचमा नेप्से सूचक 546 अङ्कले घटिसकेको छ। बजार पुँजीकरण पनि मौद्रिक नीति आउनु पूर्व 44 खर्ब भन्दा माथि थियो, तर त्यो निरन्तर घटेर हाल 36 खर्ब 86 अर्बमा कुम्चिएको छ। यस अर्थमा नेपालको पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताले 30 दिनको बजारबाट 7.25 खर्ब भन्दा बढी गुमाइसकेका छन्। बजार घट्नुमा लगानीकर्ताले केन्द्रीय बैङ्कको नीति र अर्थ मन्त्रालयको व्यवस्था मुख्य कारण मानेका छन्। नियामक निकायका जिम्मेवार व्यक्तिहरूको अभिव्यक्ति र बजार घट्ने गरी आउने नीतिले असर गरेको उनीहरूको बुझाइ छ। लगानीकर्ता चिरञ्जीवी पौडेल नियामक निकायका कारण पुँजी बजारमा सुनौलो भविष्य देखेर लगानी सुरु गरेका लगानीकर्ता मारमा परेको गुनासो गर्छन्। केही दिनदेखि जुन प्रकारले हिसाबले बजारमा गिरावट आएको छ, यसले गर्दाखेरि सम्पूर्ण लगानीकर्ताहरूलाई नै एउटा तर्सित बनाएको अवस्था छ। अर्थ मन्त्रालय, अर्थमन्त्री र सम्बन्धित निकायबाट बजारलाई सम्बोधन हुनुपर्ने केही कुराहरू आउनु पर्थ्यो, तर त्यस हिसाबको सम्बोधन गर्ने कुराहरू आउनुपर्ने ठाउँमा उल्टो बजारलाई नै तर्सित बनाउने अभिव्यक्तिहरू अर्थमन्त्री तथा केही नियामक निकायमा रहेका पदाधिकारीहरूबाट जुन हिसाबले आएको छ, यसले समग्र बजारलाई नै असर गरेको छ। पुँजी बजारमा एउटा सुनौलो भविष्य देखेर लगानी गर्ने म जस्ता कैयौँ लगानीकर्ताहरूलाई सम्बन्धित नियामक निकाय, अर्थमन्त्री र अर्थ मन्त्रालयबाट उचित रूपमा समयमा नै सम्बोधन हुन नसकेमा हतोत्साहित हुने र समग्र पुँजी बजारबाट नै बाहिरिन सक्ने अवस्था आउन सक्छ। विशेष गरी बजारमा नयाँ प्रवेश गरेका र बजार बेसरी घटेको नदेखेका लगानीकर्ताहरू बढी पेनिक भएका छन्। उनीहरूले त्रसित भएर सेयर बेच्दा बजार घट्ने क्रम नरोकिएको कतिपयको भनाइ छ। तरलता सङ्कुचन हुनु, सोही न्यूमा बैङ्कहरूले ब्याज दर वृद्धि गर्नुले बजारमा नकारात्मक असर भएको विश्लेषण पनि भइरहेको छ। यो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाले फेरि अर्को एन्टी एयरक्राफ्ट मिसाइल परीक्षण गरेको छ। 1 महिनाको अवधिमा उत्तर कोरियाले गरेको यो चौथो मिसाइल परीक्षण हो। पछिल्लो पटक गरिएको मिसाइलमा 2वटा राडर कन्ट्रोल र अन्य नयाँ प्रविधिहरू रहेको उत्तर कोरियाली समाचार संस्थाहरूले जनाएको छ। यो परीक्षणलाई पनि उसले देशको सुरक्षाका लागि अत्यावश्यक र महत्त्वपूर्ण भनेको छ। उता अमेरिकी विदेश मन्त्रालयले भने उत्तर कोरियाको निरन्तर मिसाइल परीक्षणले क्षेत्रीय सुरक्षामा अस्थिरता बढाएको बताएको छ। राष्ट्रसङ्घले समेत उत्तर कोरियामाथि कुनै पनि प्रकारको मिसाइल परीक्षण तथा आणविक प्रविधि प्रयोगमा प्रतिबन्ध लगाए पनि उसले त्यसलाई लत्याउँदै परीक्षण र प्रक्षेपणलाई निरन्तरता दिँदै आएको छ। इथियोपियाले संयुक्त राष्ट्रसङ्घका 7 जना कर्मचारीलाई देश निकाला गरेको छ। आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै इथियोपियाले संयुक्त राष्ट्रसङ्घका कर्मचारीहरूलाई देश निकाला गरेको हो। द्वन्द्वग्रस्त क्षेत्र टिग्रेमा मानवीय सहायता पुर्याउन सरकारले असहयोग गरेको आरोप राष्ट्रसङ्घका कर्मचारीहरूले लगाएका थिए। त्यस लगत्तै इथियोपियाले राष्ट्रसङ्घीय बालकोष युनिसेफ, मानवीय सहायता संयोजन कार्यालय लगायतका 7 जना कर्मचारीलाई 72 घण्टाभित्र देश छाड्न आदेश दिएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। इथियोपियाको यो निर्णयप्रति संयुक्त राष्ट्रसङ्घले दुःख व्यक्त गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यो घटनाबाट आफू स्तब्ध बनेको बताएका छन्। इथियोपियाको अपेक्षाबारे छलफल गर्न आफूहरू तयार रहेको पनि संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूले बताएका छन्। अब खेलकुद समाचार।
एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटको पहिलो खेलमा आज ललितपुर प्याट्रियट्सले विराटनगर वारियर्समाथि जित निकालेको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा ललितपुरले वारियर्सलाई 37 रनले पराजित गरेको हो। ललितपुरले दिएको 227 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 8 विकेट गुमाएर 189 रन मात्र बनाउन सक्यो। विराटनगरका लागि दिलसन मुनाबिराले 59 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीको हार टार्न भने सकेनन्। जितसँगै ललितपुरले 4 खेलमा 3 अङ्क जोडेको छ। ललितपुर चौथो स्थानमा उक्लिएको छ। विराटनगरको यो लगातार तेस्रो हार हो। अङ्कविहीन विराटनगर पुच्छारमा रहेको छ। यस्तै आजै भएको दोस्रो खेलमा चितवन टाइगर्सले लगातार तेस्रो जित हात पारेको छ। पोखरा राइनोजलाई 9 विकेटले पराजित गर्दै चितवनले तेस्रो जित निकालेको हो। यस जितसँगै चितवन 3 खेलमा 6 अङ्क जोडेर अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पोखराले 3 खेलमा 3 अङ्क जोडेको छ। पोखरा चौथो स्थानमा रहेको छ। दक्षिण एसियाली राष्ट्रको सर्वाधिक ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिपको 13औं संस्करण आजबाट मालदिप्समा सुरु हुँदैछ। माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा हुने साफ च्याम्पियनसिपमा 5 राष्ट्रको सहभागिता रहेको छ। यसपटक आयोजक मालदिप्स, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्काको सहभागिता रहेको छ। लिगमा 5 टोलीले एकअर्का विरुद्ध खेल्नेछन् र लिग चरणको खेलपछि शीर्ष 2 टोलीले उपाधिका लागि असोज 30 मा प्रतिस्पर्धा गर्नेछन्। 13औं साफको पहिलो दिन शुक्रबार 2 खेलहरू हुनेछन्। पहिलो खेलमा श्रीलङ्का र बङ्गलादेश भिड्नेछन्। दोस्रो खेलमा नेपाली आयोजक तथा साबिक विजेता मालदिप्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ। नेपाल र मालदिप्स बीचको खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। ठुलै तामझाम सहित नेकपा एमालेको विधान महाधिवेशन गोदावरीमा सुरु। पदाधिकारीमा हेरफेर गर्दै वैचारिक अवधारणा र आगामी कार्यदिशाबारे महाधिवेशनमा छलफल गरिने। पार्टी कब्जा गर्ने असफल प्रयासपछि प्रचण्डले एमाले फुटाएको ओलीको निष्कर्ष। आफू नयाँ जनयुद्धको खोजीमा रहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। 1.5 वर्षपछि नेपाल भारत सीमा नाका खुल्यो। चाडपर्व लक्षित व्यापार व्यवसाय गर्न स्थानीयलाई सहज। पर्यटक आगमन सुचारू हुने अपेक्षा। उत्तर कोरियाद्वारा राष्ट्रसङ्घको आदेश समेतलाई लट्याउँदै मिसाइल परीक्षणलाई निरन्तरता। 1 महिनामै 4औं मिसाइल परीक्षण। क्षेत्रीय सुरक्षामा अस्थिरता बढाएको अमेरिकी भनाई। र EPL T20 क्रिकेटमा आज ललितपुर प्याट्रियट्स र चितवन टाइगर्सको जित। वारियर्स र पोखरा राइनोज पराजित। जितसँगै चितवन अङ्क तालिकाको शीर्ष स्थानमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।